हेलो वेलकम टू आवर च्यानल। फाइनल्ली काठमाडौँ युनिभर्सिटीको फर्स्ट एडमिसन लिस्ट पब्लिस भइसकेको छ होइन। यो चाहिँ स्टुडेन्टहरूले सोधिराख्नु भएको थियो, यो हेर्न सक्नुहुन्छ। यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा पनि दिएको छु, आफै भिजिट गरेर पनि हेर्न सक्नुहुन्छ। र मैले यसमा सरसर्ती देखाउनेछु है त। र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब गरिदिनुहोस्। यस्तो नोटिस टाइपको भिडियोजहरू फर्दर डेजहरूमा आइराख्नेछ। र हामी अब फर्स्ट एडमिसन लिस्ट हेर्नतिर लागौँ है त। यो हाम्रो फर्स्ट एडमिसन लिस्ट हो है त। अन्डर ग्रेजुएट प्रोग्राम एडमिसन 2021 भनेको छ स्कुल अफ इन्जिनियरिङको। र यहाँ देख्न सक्नुहुन्छ ब्याचलर अफ आर्किटेक्चर, सिभिल इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङ सबै छ यहाँ चाहिँ होइन। तपाईँले यो लाइन बाई लाइन पढ्नु होला। यसमा चाहिँ तपाईँलाई एडमिसनको लागि चाहिने डकुमेन्टहरू होइन त्यो सबै यहाँ लेखिदिएको छ, एउटा पनि नछुटाएर पढ्नु होला। र यहाँ देखेको छ इलेक्ट्रिकल इलेक्ट्रोनिक्स इन्जिनियरिङ यो सबै यसको लागि छुट्टै दिएको छ सेक्सनमा। र जियोमेटिक्स इन्जिनियरिङ, कम्प्युटर इन्जिनियरिङको लागि छुट्टै, आर्टिफिसियल इन्टेलिजेन्सको लागि यो बक्समा दिएको छ, यो पनि छुट्टै पढ्नु होला। र तपाईँले फी एट द टाइम अफ एडमिसन फर अल अन्डर ग्रेजुएट प्रोग्राम एट द स्कुल अफ इन्जिनियरिङ 182,000 चाहिँ तपाईँले तिर्नुपर्ने हुन्छ एडमिसनको टाइममा है त। अब यो चाहिँ तपाईँले ब्याङ्कमा जम्मा गर्नुपर्ने होला होइन। अब त्यो पेमेन्ट भाउचर दिनुपर्ने होला, त्यो कुराहरू यहाँ लेखिदिएको छ, त्यो पढ्नु होला। अब यहाँ नोट्सहरू लेखेको छ, तपाईँले यो नोट्स पनि राम्रोसँग पढ्न सक्नुहुन्छ। तपाईँको ब्याङ्क एट द केयु विल ओपन 3 बजेदेखि फ्राइडे 2 PM वर्किङ हुन्छ भनेको छ होइन। त्यस पछाडि अब लिस्ट आयो हेर्नु त, आर्किटेक्चरले कतिसम्मले पाउनु भएको छ स्कोर हेर्नु है त। आर्किटेक्चर 771 पाउनु भएको छ यो। अनि सिभिल इन्जिनियरिङमा चाहिँ तपाईँको 991 स्कोरसम्मकोले पाउनु भएको छ। त्यस्तै स्पेसल हाइड्रो पावरसँगको चाहिँ 953 पाउनु भएको छ होइन। यसरी हेर्न सक्नुहुन्छ, यो मैले हेर्न लाग्दैन, भिडियो लेन्थी हुन जान्छ है त। सबै यहाँ दिएको छ, यसको लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा राखिदिन्छु, त्यहाँ गएर मजाले भिजिट गर्नुहोला। र लाइन बाई लाइन राम्रोसँग पढेर र एडमिसन गर्नको लागि तपाईँ फिजिकल्ली क्याम्प कलेजमै अथवा युनिभर्सिटीमै गएर उहाँको डिपार्टमेन्ट कन्सर्न गरेर तपाईँले एडमिसन गर्नुपर्ने हुन्छ है त। उहाँ पुग्नुभयो भने तपाईँलाई थाहा भइहाल्छ। र चाहिने डकुमेन्टहरू त्यहाँ लेखिदिएको छ, राम्रोसँग पढेर जान सक्नुहुन्छ। धन्यवाद।